नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। बझाङको चैनपुर केन्द्रबिन्दु भएर 6.3 रेक्टर स्केलको भूकम्प गयो। भूकम्पका कारण विद्यालय भवन तथा घरहरू भत्किए। नेपालगञ्जमा स्थानीय प्रशासनद्वारा अनिश्चितकालको लागि कर्फ्यू आदेश जारी। सामाजिक सद्भाव कायम गर्न प्रशासनको आग्रह। वर्तमान सरकार इतिहासकै असफल सरकार भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। सरकारको सुशासन अभियान तस्कर र हत्यारा संरक्षणमा केन्द्रित रहेको जिकिर। मुख्य पार्टीहरूको विदेश सम्बन्ध सत्ता केन्द्रित रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदिनको आरोप। नेपालको भू राजनीतिक अवस्था अहिले सामान्य अवस्थामा नरहेको उल्लेख। र सरकार गठनको करिब 8 महिना पुग्ने लाग्दा समेत देखिने गरी कुनै काम नभएको भन्दै सुदूरपश्चिम सरकारको आलोचना। जनतामा कुनै पनि गुनासो सुन्न नचाहिरहेको आरोप। सगरमाथा प्राइम समाचार अब विस्तारमा। बझाङको तलकोट केन्द्रबिन्दु बनाएर आएको भूकम्पमा परि 6 जना घाइते भएका छन्। त्यसैगरी भूकम्पमा परि दर्जनौं घर भत्किनुका साथै जय पृथ्वी राजमार्ग उध्रिएर आवागमन अवरुद्ध भएको छ। मंगलबार दिउँसो 2 पटक आएको भूकम्पले तलकोट गाउँपालिका र चैनपुर क्षेत्रका स्थानीयका घर भत्किनुका साथै सडक अवरुद्ध भएको एक रिपोर्ट। छ जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूलाई बझाङ जिल्ला अस्पतालमा लगिएको छ। अछाममा विद्यालयको भवनबाट हाम फाल्दा एक विद्यार्थी घाइते भएका छन्। घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल जाजरकोटमा लगिएको छ। यस्तै भूकम्पपछि गएको सुक्खा पहिरोका कारण जय पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। जय पृथ्वी नगरपालिकाको माल्ला लाग्न भिरको केही ठाउँमा पहिरो गएका कारण राजमार्ग अवरुद्ध भएको छ। यो समाचार तयार पार्दसम्म बाजुरामा भूकम्पको प्रारम्भिक विवरण अनुसार 10 घरमा पूर्ण क्षति भएको छ। खप्तड छेडेदह गाउँपालिका 3 टुनी सैनका 5 घर भत्किएका छन् भने बढीमालिका नगरपालिका 9 मा 3 घर, ओडा नम्बर 5 मा 1 घर र त्रिवेणी नगरपालिकामा 1 घरमा पूर्ण रूपमा क्षति भएको छ। त्यस्तै बुढीगङ्गा नगरपालिकाको महेन्द्र आधारभूत विद्यालयको भवन पनि पूर्ण रूपमा क्षति भएको विवरण आएको छ। दिउँसोको समय भएकाले जिल्लामा मानवीय क्षति भएको विवरण आएको छैन। यस्तै बाजुराका विभिन्न गाउँमा भूकम्पका कारण अधिकांश स्थानीयका घरहरू संयोगको संख्यामा चर्किएको खबर आइरहेका छन्। भूकम्पका कारण जिल्ला प्रहरी कार्यालयको एउटा भवनमा पनि क्षति भएको र जिल्लाभर अरू ठाउँमा पनि थुप्रै क्षति भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। बझाङ सदरमुकाम चैनपुर आसपास केन्द्रबिन्दु बनाएर दिउँसो 3:06 6.3 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का सुदूरपश्चिमका सबै जिल्लामा महसुस गरिएको छ। यसअघि मंगलबार दिउँसो 2:40 जाँदा बझाङकै तलकोट केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। ठूलो भूकम्पपछि पनि लगातार पराकम्पनहरू गइरहेको हुनाले खुला ठाउँमा सुरक्षित भएर बस्न र सावधानी अपनाउन सुझाव दिइएको छ। भूकम्पको धक्का छिमेकी प्रदेश र भारतको दिल्लीसम्म पनि महसुस भएको जनाइएको छ। बीबीसी हिन्दीका अनुसार दिल्ली एनसीआर क्षेत्रमा भूकम्पको धक्का महसुस भएको छ। भूकम्पको धक्काका कारण जिल्ला अस्पतालमा भएका बिरामीहरूलाई पनि बाहिर निकालिएको थियो। नेपालगञ्जमा स्थानीय प्रशासनले अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको छ। सामाजिक सद्भाव एवं धार्मिक सहिष्णुता खलबलिने अवस्था आएपछि जिल्ला प्रशासन कार्यालय बाँकेले मंगलबार मध्याह्नदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको हो। नेपालगञ्जमा आइतबार मुस्लिमहरूले प्रदर्शन गरेका थिए भने मंगलबार हिन्दू समुदायले शक्ति प्रदर्शन गरेका थिए। त्यसअघि मंगलबार नै जिल्लाका राजनीतिक दल, नागरिक समाजका अगुवा समेतले सामाजिक तथा धार्मिक सद्भावलाई थप बलियो बनाउन अपिल गर्दै सद्भाव र्याली निकालेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद थबल शमशेर जबराले नेपालगञ्जमा सामाजिक सद्भाव कायम अपिल गर्नुभएको छ।
प्रतिनिधि सभाको मङ्गलबारको बैठकको सुरुमै जबराले बाँकेको नेपालगञ्जमा कर्फ्यू लगाउनु पर्ने अवस्था आएको भन्दै त्यस्ता घटना नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण समेत गराउनु भएको। उहाँले नेपालगञ्जमा दुई समुदायबीच हिंसा फैलाउने कुराको जड मोबाइल नभएको भन्दै यसमा राज्य गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। उहाँले हिंसा फैलाउन खोज्नेमाथि कारबाही गर्न माग गर्नुभयो। हिंसाको घटनाहरू चाहे मध्य प्रदेशका होस् चाहे अरू विभिन्न भागमा होस् तुरुन्तै कन्ट्रोलमा ल्याउनु पर्यो। अर्को कुरा, यो सबैको जड भनेको यो मोबाइलको सञ्जाल हो। यसमा यो साइबर क्राइमलाई तुरुन्तै कन्ट्रोल गर्नु पर्यो, नत्र देशभरि चाहे गौ हत्याका कुरा होस्, चाहे गौ मासु खाने कुरा होस्, चाहे हिन्दू मुसलमानका झडपका कुरा होस्, यो साइबर क्राइमलाई तुरुन्तै एक्सनमा ल्याएर दोषीहरूलाई ठाउँको ठाउँ कारबाही नगरे भने यो देशमा विभिन्न ठाउँमा दङ्गाहरू भड्किने सम्भावनाहरू बढिरहेको छ। उहाँले नेपालगञ्जलाई सद्भावको सहर बनाउन लागि परेकाले शान्ति सुरक्षा र सद्भाव कायम राख्न संयम भएर लाग्न अनुरोध गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार इतिहासकै असफल सरकार भएको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष ओलीले वर्तमान गठबन्धनको सरकार लोकतन्त्र र संविधान कार्यान्वयनका निम्ति गम्भीर सङ्कट भएको र इतिहासकै असफल सरकार भएको बताउनु भएको। वर्तमान सरकारले आफ्नो स्वार्थका लागि पटक पटक संविधान मिच्ने काम गरेको उहाँले आरोप लगाउनुभयो। ओलीले सरकारले संसदलाई समेत आफ्नो स्वार्थमा चलाउन खोजिरहेको तर्क गर्नुभयो। उहाँले संविधान दिवसका अपराधीहरूलाई आम माफी दिएको प्रति पनि आपत्ति जनाउनुभयो। सरकारले राष्ट्रपतिलाई सेरेमोनियल नभई खोपीको देउता बनाएको र आदेश पालना गर्ने परिपालक राष्ट्रपति बनाएको धारणा राख्नुभयो। अध्यक्ष ओलीले सरकारको सुशासन अभियान तस्कर र हत्यारा संरक्षणमा केन्द्रित रहेको जिकिर गर्नुभयो। उहाँले निकै चर्कोसँग खोलिएको ललिता निवासको फाइल बन्द गर्न सरकारलाई पसिना आएको टिप्पणी गर्नुभयो। सुन काण्डले पनि सरकारलाई हैरान पारेको भन्दै उहाँले प्रतिपक्षलाई तर्साउनका लागि विभिन्न प्रकरण ल्याएको बताउनुभयो। मान्य अमरेश कुमार सिंहलाई पुर्जी कटाइएको छ, सम्पत्ति छानबिन गर्ने भनिएको छ। कहिल्यै सरकारी ओहदामा जानुभयो उहाँ कि के भयो कि यत्तिकै रिस उठ्यो भने जे पनि गरिदिने, सत्ताको दुरुपयोग गर्ने। अहिलेसम्मका हामीले प्राप्त गरेका राजनीतिक उपलब्धिहरू समाप्त पार्न र विकास निर्माणलाई अवरुद्ध पार्न, विदेश सम्बन्ध खलबल्याउन र सम्पूर्ण राज्य प्रणालीलाई विशृङ्खलित बनाउन यो सरकार दत्तचित्त भएर लागेको छ। त्यस्तै ओलीले मुलुक अप्ठ्यारो अवस्थामा रहेका बेला प्रधानमन्त्रीले अनावश्यक रूपमा भ्रमण लम्ब्याएको समेत बताउनुभयो। नेकपा एमालेको प्रदेश अधिवेशनमा सर्वसम्मत नेतृत्व चयनका लागि निर्देशन दिँदा समेत अध्यक्ष केपी शर्मा ओलीको निर्देशन लत्याउँदै नेताहरू प्यानल बनाएर निर्वाचनमा होमिएका छन्। पार्टी अध्यक्ष ओलीको एकल निर्देशनमा चल्दै आएको नेकपा एमालेभित्र प्रदेश अधिवेशन चलिरहँदा ओलीको निर्देशनलाई समेत नेताहरूले लत्याउँदै आफ्नै निर्णय गरेका हुन्। यद्यपि नेताहरूले भने पार्टीले अवलम्बन गरेको लोकतान्त्रिक पद्धतिलाई गुट र नेतृत्वलाई चुनौती दिएको रूपमा अर्थ्याउन नहुने बताउने गरेका छन्। अमृतका रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन र चेतावनीका बीच 7 मध्ये 4 प्रदेशको प्रथम अधिवेशनले निर्वाचन मार्फत नेतृत्व चयन गरेको छ। लुम्बिनी, बागमती, कर्णाली र कोशी प्रदेशमा अध्यक्ष ओली सहितका शीर्ष नेताहरूले सर्वसहमतिमा नेतृत्व चयन गर्न निर्देशन दिए पनि नेता कार्यकर्ताले भने शीर्ष नेताको निर्देशन लत्याउँदै लोकतान्त्रिक पद्धतिको बाटो रोजेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह प्रदेश कोशी प्रदेशमा समेत सर्वसहमतिमा नेतृत्व चयन हुन नसकेको अवस्थामा अब मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशमा पनि सर्वसहमतिको सम्भावना न्यून बन्दै गएको छ। यसले लामो समयदेखि एकल निर्देशनमा चल्दै आएको पार्टीभित्र अब भन्ने आन्तरिक लोकतन्त्रको खोजी हुन थालेको विश्लेषण हुने गरेको छ। यद्यपि एमाले नेताहरूले भने यो कुरालाई स्वीकार गर्न चाहँदैनन्। सर्वसम्मति सर्वोत्तम लोकतन्त्र हो, यो कुरा मान्छु म, सर्वसहमति। तर
हामीले सर्वोत्तम लोकतन्त्र, पहिलो नम्बरमा सर्वोत्तम लोकतन्त्र हो। त्यो नभएमा लोकतन्त्र हो। हाम्रा कार्यकर्ताहरूलाई हामीले अध्यक्षले आह्वान सर्वोत्तम लोकतन्त्रको आह्वान गर्नुभयो। क्याडरको चेतना अहिलेको स्थितिमा लोकतन्त्रमा मात्रै पुगेको देखियो हैन। त्यसैले अध्यक्षको दृष्टिकोणभन्दा बाहिर यो अधिवेशन भएको छैन। लुम्बिनी प्रदेशमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच देखिएको गुटबन्दी अहिले सातै प्रदेशमा मौलाएको विश्लेषण हुने गरेको छ। लुम्बिनीमा प्रतिस्पर्धा भए पनि एमाले शीर्ष नेताहरू अन्य 6 प्रदेशमा भने निर्वाचन प्रक्रिया रोक्ने रणनीतिमा थिए। अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा निर्वाचन प्रक्रिया रोक्न शीर्ष नेताहरू अधिवेशनको पूर्व सन्ध्यामा प्रदेशमा पुग्ने गरेको भए पनि त्यो रणनीति असफल बन्दै गएको छ। जारी प्रदेश अधिवेशनले अब एमाले भित्र ओलीको बोली लत्याउने मात्रै होइन, नयाँ सिराबाट पार्टी अघि बढ्न खोजेको संकेत गरेको छ। सार्वजनिक रूपमा ओलीको विकल्प खोज्ने कुरा नउठे पनि तिनै तहका निर्वाचनमा पार्टी पहिलो शक्ति बन्न नसकेको तथा ओलीकै अहमका कारण सत्ताबाट बहिर्गमन हुन परेको लगायतका कारण एमालेको एउटा तबका अब ओलीको विकल्प खोज्नुपर्ने ठाउँमा पुगेको छ। यद्यपि एमाले नेताहरूले भने प्रदेश अधिवेशनले निर्वाचन मार्फत नेतृत्व चयन गरेको विषयलाई नेतृत्वको विकल्प खोज्न थालिएको अर्थ लगाउन नहुने तर्क गर्छन्। पार्टी गुट हुने कुरा, समूहबद्धता, लाइक म्यान्डेट हुने कुरालाई कहीँ पनि हामीले अस्वीकार गर्न सकिँदैन, हुनसक्छ। तर एमालेमा कुनै भर्टिकल केन्द्रीय नेतृत्वले नै भर्टिकल खालको चाहिँ त्यस्तो देखिँदैन। क्षेत्रीय खालको गुटहरू हुनसक्छ, समूहहरू, क्षेत्रीय खालको समूहहरू हुन सक्छन्। आफ्नो अनुकूलताको लागि फलानुभन्दा फलानुलाई चोइस गरौँ त भनेर कोही लिडर विशेष ढङ्गले लाग्न सक्छ। त्यसो हुँदा अब पार्टीको नेतृत्व नैलाई होइन नाम जोडेर गरियो भने त्यो चाहिँ हुँदैन। किनभने पार्टी नेतृत्व हामी सबैको नेता हो, सर्वसम्मत नेता हो। केपी ओलीको हकमा अहिले हामी कुनै क्वेसन गर्नु पनि हुँदैन। 2.5 वर्ष अघि चितवनमा भएको पार्टीको 10औं महाधिवेशनपछि एमाले भित्रको गुटबन्दी सतहमा देखिएको थिएन। 10औं महाधिवेशनपछि अनेरा सुबियु बाहेक अन्य सबै पार्टीका भातृ शुभेच्छुक जनवर्गीय सङ्गठनको नेतृत्व सर्वसहमतिबाटै चयन भएको थियो। जारी प्रदेश अधिवेशनमा नेताहरू जति नै ओलीको बचाउमा उत्रिए पनि तल्लो तहका नेता कार्यकर्ताले भने ओलीको निर्देशन लत्याउन थालेको प्रष्ट भएको छ। उहाँको चाहिँ पार्टीमा एउटै लगाम, उहाँको चाहिँ तानाशाही, उहाँको जबरजस्त चाहिँ वर्चस्वमा चाहिँ केही न केही अब पार्टीभित्र चाहिँ अरूले पनि वास्तवमा बुझ्न थालेको र त्यसलाई च्यालेन्ज गर्न थालेको भनेर हामीले बुझेका छौँ। नेताहरू तत्काल अध्यक्ष ओलीको विकल्प खोज्ने ठाउँमा नपुगे पनि ओलीपछि कसले पार्टीको नेतृत्व गर्ने भन्ने विषयमा भने आन्तरिक गृह कार्य सुरु गरिसकेका छन्। ओलीपछि पार्टीको नेतृत्व लिने तयारीका साथ ओलीकै उत्तराधिकारी विष्णु पौडेल र शङ्कर पोखरेलले तल्लो तहसम्म गुट निर्माण गर्न थालेको राजनीतिका जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुख्य पार्टीहरूको विदेश सम्बन्ध सत्ता केन्द्रित रहेको आरोप लगाउनु भएको छ। राप्रपा अन्तर्राष्ट्रिय सम्बन्ध विभागले मङ्गलबार काठमाडौँमा आयोजना गरेको नेपालको परराष्ट्र नीति, विगत, वर्तमान र भविष्य विषयक विचार गोष्ठीमा लिङ्गदेनले सत्ताका लागि जे पनि सम्झौता गर्ने र विदेशीहरूको साथ समर्थन नभए सत्तामा पुग्न नसक्ने मध्ये मुख्य पार्टीहरूको विदेश सम्बन्ध राख्ने गरेको बताउनुभयो। उहाँले नेपालको भू राजनीतिक अवस्था अहिले सामान्य अवस्थामा नरहेको उल्लेख गर्नुभयो। उहाँले सत्तापक्षीय कमजोरीका कारण प्रतिस्पर्धाको शिकार नेपाल बन्न सक्ने खतरा रहेको औँल्याउनुभयो। नेपालले विश्व समुदायसँगको सम्बन्धका बारेमा ठोस अवधारणा बनाउन जरुरी रहेको उहाँको भनाइ छ। लिङ्गदेनले पार्टीको नभई देशको परराष्ट्र नीति हुनुपर्ने बताउनुभयो। तर अहिले हामीले जुन मार्गचित्रबाट आफूलाई अगाडि बढाइराखेका छौँ र जुन संविधान हामीले हाम्रो संविधान भनेर बोकिराखेका छौँ, त्यो त विदेशीहरू संसदमा उपस्थित गराएर उनीहरूको निर्देशनमा हामीले चाहिँ जारी गरेको चिज बोकेर हिँडिराखेका छौँ र त्यसको दुष्परिणाम त हामीले बिहोर्नै पर्छ र त्यसको शिकार अहिले देश भइराखेको छ। जसका कारण अहिले हाम्रो सत्ताको केन्द्रमा बसेका मानिसहरू के भन्छन् भने हामी विदेशीको कुरा काट्न सक्दैनौँ। उनीहरूले फलना देश भनेर नबने पनि र विदेशीको नबने पनि उनीहरूले के भन्छन्, बडो कूटनैतिक भाषामा कि अन्तर्राष्ट्रिय समुदायलाई इग्नोर गरेर हामी जान सक्दैनौँ भनेर भन्छन् र सबैलाई खुसी पार्ने नाममा
अहिले जुन भद्रगोल सिर्जना भएको छ, अब यसको विश्लेषकहरूको अगाडि र भुक्तभोगीहरूको अगाडि मैले धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अहिले नेपालको परराष्ट्र नीति छैन भने पनि हुन्छ। सरकारले देशहरूसँग गरिराखेको सम्बन्ध भनेको त आफ्नो सत्ता कसरी टिकाउने। उहाँले एक देशसँगको सम्बन्धले अर्को देशलाई असर नपर्ने ढङ्गले अघि बढ्नुपर्ने बताउनु भयो। नेकपा एमाले कोशी प्रदेशको अध्यक्षमा घनश्याम खतिवडा निर्वाचित हुनुभएको छ। एमाले कोशी प्रदेशको प्रथम अधिवेशनको मत परिणाम अनुसार उहाँले 512 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी एमाले नेता विनोद ढकालले 430 मत प्राप्त गर्नुभएको थियो। यसैगरी उपाध्यक्षमा धनकुटाका टेकाराम चेम्जोङ निर्विरोध निर्वाचित हुनुभएको छ भने सचिवमा राजकुमार भण्डारी विजयी हुनुभएको छ। त्यस्तै 2 जना उपसचिवमा जलवर्षा राजवंशी र देवान राई विजयी हुनुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कोशी प्रदेशको 137 पालिका र विभिन्न जनवर्गीय सङ्घ संगठन तथा मजदुर र दलित गरी 997 जना मतदाता रहेकोमा 977 जनाले मतदानमा भाग लिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामपछि सर्लाहीको हरिपूर्व नगरपालिका 2 मा निर्माण भएको 15 शैय्याको नगर अस्पताल प्रयोगविहीन, आन्तरिक राजनैतिक किचलोको कारण सञ्चालन नहुँदा स्थानीयलाई शास्ति। सरकारले मुलुकको अर्थतन्त्रको वर्तमान अवस्थाका बारेमा स्पष्ट पार्नु परेमा सांसदहरूको जोड, अर्थतन्त्रमा सुधार नदेखिएको भनाइ। र चीनको हाङझाओमा जारी एसियन गेम्सको पुरुष क्रिकेटमा नेपालको राष्ट्रिय क्रिकेट टिम भारतसँग 23 रनले पराजित भएसँगै नेपाल प्रतियोगिताबाट बाहिरियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा मुछिएका बहालवाला सचिव सहित 9 जना विरुद्ध मुद्दा दायर गरेको छ। नेशनल पेमेन्ट गेटवे खरिदमा 23 करोड 27 लाख भन्दा बढी रकम घोटाला भएको निष्कर्ष सहित आयोगले सोमबार उद्योग मन्त्रालयका सचिव मधुकुमार मरासिनी, नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, पूर्व सचिव सञ्जय शर्मा सहित 9 जना विरुद्ध मुद्दा दायर गरेको हो। पछिल्लो 4 महिनामा मात्र 3 बहालवाला सचिव र 6 पूर्व सचिव विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। मुलुकमा भ्रष्टाचार मौलाउँदै गएको तर भ्रष्टाचार निर्मूल गर्ने पक्षमा नेपाल प्रहरी, सीआईबी, अख्तियार जस्ता निकाय स्वतन्त्र नरहेको विज्ञको तर्क रहेको छ। यशोदा भण्डारीको रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेशनल पेमेन्ट गेटवे खरिदमा 23 करोड 27 लाख 58 हजार घोटाला भएको निष्कर्ष सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले बहालवाला उद्योग मन्त्रालयका सचिव मधुकुमार मरासिनी, नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल र विज्ञान तथा प्रविधि मन्त्रालयका पूर्व सचिव सञ्जय शर्मा सहित 9 जना विरुद्ध सोमबार मुद्दा दायर गरेको छ। 6 वर्ष अघि खरिद गरिएको नेशनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा आउन नसकेको र सरकारी रकम हिनामिना गरेको भन्दै उनीहरू विरुद्ध मुद्दा दायर गरिएको हो। अनलाइन भुक्तानीलाई सहज, सरलीकरण र भरपर्दो बनाउन नेशनल पेमेन्ट गेटवेको अवधारणा ल्याइएको थियो, तर गेटवे सञ्चालनको निर्देशिका समेत हालसम्म स्वीकृत नभएको र कानुनी अस्पष्टता समेत रहेको अवस्थामा खरिद प्रक्रियामा भ्रष्टाचार गरिएको अख्तियारको भनाइ छ। पछिल्लो समय नेपाल प्रहरी र अख्तियारको तथ्याङ्क हेर्ने हो भने यो 4 महिनाको अवधिमा 3 बहालवाला सचिव र 6 जना पूर्व सचिव विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। तथ्याङ्क हेर्दा भ्रष्टाचारका मुद्दामा कर्मचारी तन्त्र बढी मुछिएको पाइए पनि अख्तियारले राजनीतिक पूर्वाग्रहका आधारमा मन्त्री स्तरका पदाधिकारीमाथि छानबिन नगरेको विज्ञको टिप्पणी छ। अब यहाँ चाहिँ अहिले जुन भनौँ न अब गेटवेको कुरा छ, यसमा चाहिँ अब अख्तियारले छानबिन गरेर अब त्यहाँभन्दा माथि हो कि होइन के हो त्यो अब थाहा छैन, बिस्तारै आउला। तर जुन विषयमा जुन पोइन्टमा समातेर चाहिँ उसले अनुसन्धान गर्नुपर्ने हो त्यो चाहिँ उपयुक्त तरिकाले गरेको छ जस्तो लाग्छ मलाई। अब यसले भ्रष्टाचार चाहिँ रोकथाममा ठुलाबडालाई जोगाउन खोजेको हो कि होइन भन्ने एउटा अहम प्रश्न छ।
अब राजनीतिक व्यक्तिहरूलाई राजनीतिक भ्रष्टाचारहरूलाई बचाउन चाहिँ खोजिराखेको देखिन्छ अख्तियारले पहिलेदेखिकै एउटा चाहिँ जुन नजिरो नीतिगत भ्रष्टाचार भनेर चाहिँ परिभाषा त गरिएको छैन, मानेको छैन अख्तियारले, त्यो गलत छ। सरकारले भ्रष्टाचार हुन नदिने चाहिँ काम गर्दै गयो भनेदेखि भ्रष्टाचार नियन्त्रण हुन्छ। अब भ्रष्टाचार भइसकेपछिको चाहिँ काम गर्ने त अब अख्तियार अथवा अन्य भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित संस्थाहरू अदालतहरू हुन् हैन। उनीहरूलाई बलियो बनाउनु पर्यो, अधिकार सम्पन्न बनाउनु पर्यो र उनीहरू उप हस्तक्षेप नहुने खालको व्यवस्था गर्नु पर्यो। नेशनल पेमेन्ट गेटवे खरिद प्रकरणमा संलग्न रहेका विरुद्ध ऐन बमोजिम 8 देखि 10 वर्षको कैद सजाय अख्तियारले माग गरेको छ। गेटवे खरिद भ्रष्टाचारमा उद्योग सचिव मरासिनीको भूमिका प्रमुख देखिएको अख्तियारको दाबी छ। अर्थ मन्त्रालयमा बजेट महाशाखा प्रमुख हुँदा उनले नीति तथा कार्यक्रममा समावेश नभएको तथा केन्द्रले बजेट नै माग नगरेको नेशनल पेमेन्ट गेटवे खरिद शीर्षकमा बजेट विनियोजन गरिदिएको आयोगले आरोप पत्रमा उल्लेख गरेको छ। सरकारमा रहेका मन्त्री प्रधानमन्त्रीहरू सत्ता र सम्पत्तिको लोभमा भ्रष्टाचारमा मुछिने गरेको र आफू चोखिन उनीहरूले कर्मचारी मार्फत भ्रष्टाचार गराउने गरेको जानकारहरूको धारणा छ। राजनीतिक रूपमा सबैभन्दा ठुलो अस्थिरता जब भित्रियो र त्यो अस्थिरता सँगसँगै कर्मचारीहरू पनि विकृतिमा लागे र राजनीतिक दलहरूको स्वार्थ र तत्कालीन जो सरकारमा आउँदै जान्छन्, अहिले बालबाला सरकारै किन नहोस्, सरकारमा बस्नेहरूले भ्रष्टाचार गराए कर्मचारीको माध्यमबाट र त्यो लाभमा कर्मचारी पनि मुछियो र नेताहरू पनि त्यसमा प्रत्यक्ष संलग्न छ, जसले गर्दाखेरि नेपालको अर्थतन्त्र डामाडोल भएको छ। अनि अहिले सारा उद्योग कल कारखाना व्यवसाय यी सबै बन्द हुनुको मूल कारण पनि भ्रष्टाचारै हो। यदि हामीले भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकेनौँ, भ्रष्टाचारमा संलग्नहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्न सकेनौँ, कानुनी दायरामा ल्याउन सकेनौँ भने आज देश अहिलेको यो सामान्य कारबाहीले पुग्दैन, देश तहस नहस हुन्छ र भोलि नेपालको अस्तित्व मेटिने अवस्था हुन्छ। मुलुकमा भ्रष्टाचार मौलाउँदै गएको र यसलाई नियन्त्रण गर्ने नेपाल प्रहरी, सिआइबी, अख्तियार लगायतका निकायहरू राजनीतिक पूर्वाग्रहमा रुमालिएको अधिकांशको तर्क छ। यस्ता निकायहरूले स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्न सके मुलुकमा भ्रष्टाचारको दर कम हुने विज्ञको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। सुदूरपश्चिम सरकारको गति सुस्त रहेको गुनासो बढेको छ। सरकार गठनको करिब 8 महिना पुग्ने लाग्दा समेत देख्ने गरी कुनै काम हुन नसकेको भन्दै सरकारको आलोचना बढेको छ। सरकारका उपलब्धिबारे प्रश्न उठाउँदै सत्ता पक्षकै प्रदेशसभा सदस्यहरूले चर्को विरोध जनाइरहेका बेला प्रतिपक्षी प्रदेशसभा सदस्यहरूले सरकार भागभण्डा र स्वार्थमा मात्रै केन्द्रित रहेको आरोप लगाएका छन्। कैलालीबाट दिनेश विश्वको रिपोर्ट। नेकपा एमालेको नेतृत्वमा बनेको गठबन्धन भत्काएर कांग्रेस नेतृत्वमा गठन भएको सुदूरपश्चिम सरकारलाई करिब 8 महिना पुग्ने लागेको छ। माघ 27 गते 2 मन्त्री सहित पद तथा गोपनीयताको शपथ लिएका मुख्यमन्त्री कमल बहादुर शाहले पदभार ग्रहण गरेको करिब 8 महिना पुग्ने लाग्दा समेत देखिने गरी कुनै काम हुन नसकेको भन्दै प्रदेशसभा सदस्यहरूले चर्को विरोध जनाएका छन्। गठबन्धनमै रहेका दलका प्रदेशसभा सदस्यहरूले समेत सरकारको चर्को आलोचना गरेका हुन्। नयाँ गठबन्धन सरकार बनेसँगै जुन गतिमा सरकार अगाडि बढ्नुपर्ने हो त्यो गतिमा नबढेको सत्ता पक्षकी सांसदहरूको आरोप छ। सरकारको गति बढ्न नसके संघीयता विरुद्ध झन प्रश्न उठ्ने प्रदेशसभा सदस्यहरूको दाबी छ। नयाँ टिम छ साथीहरूको, अब अलि द्रुत गतिमा जानुपर्छ, गति अलि द्रुत भएको छैन। तत्कालको समस्या थियो, अब गतिमा लेलान् भन्ने हो। अब गतिमा लिएनन् भने मान्नेहरूको सरको असन्तुष्टि पनि जनताको सरको असन्तुष्टि सम्भावना छ। त्यो कुरा सरकारमा सहभागी मान्य मन्त्रीज्यूहरूले ध्यान दिनुपर्छ र सत्तारूढ गठबन्धन दलले पनि आफ्ना मन्त्रीहरूलाई काममा अगाडि बढाउनका निम्ति लाग्नुपर्छ। त्यसको अब्जस भोलि मन्त्री मात्रै होइन सम्बन्धित पार्टी पनि पाउने भएको कारणले त्यसमा हामी सिन्सियर छौँ, त्यसमा हामी झकझकेको छौँ। सरकारले गम्भीर समीक्षा गरेर हामीले विगतका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने जुन बाचा गरेको थियो त्यो बाचा अनुसार सरकार अहिलेको यो गठबन्धनको सरकार पनि हो। गठबन्धनको चाहिँ संयुक्त सरकारको मर्म र भावनालाई पनि हामीले जति आत्मसात गर्नुपर्थ्यो त्यति आत्मसात नगरेको जस्तो। तर अर्कोतिर प्रदेश सभालाई विशेष गरी हामी प्रदेश सभामा भएको हुनाले प्रदेश सभाका सांसदहरूलाई र सुदूरपश्चिमवासीहरूलाई के भइरहेको छ भने प्रदेश सभाका गतिविधिहरू सुन्ने हुँदाखेरि प्रदेश सभा र प्रदेश सरकार नै छैन कि भन्ने खालको। विपक्षी दलका प्रदेशसभा सदस्यहरूले भने सरकार मस्त निद्रामा रहेको टिप्पणी गरेका छन्। जनताका गुनासा बढिरहेका बेला सरकार जनताका कुनै गुनासो सुन्न नचाहिरहेको उनीहरूले आरोप लगाएका छन्।
सरकार आफ्ना काममा भन्दा पनि सेवा सुविधा थप्नतर्फ केन्द्रित बनेको विपक्षी दलको आरोप छ। सुदूरपश्चिम प्रदेश सरकार वास्तवमा यतिखेर सुतेको अवस्था छ। यहाँ सबैलाई थाहा छँदैछ। सुदूरपश्चिमेली थुप्रै जनताका थुप्रै समस्याहरू हुँदाहुँदै पनि हामी जनताका प्रतिनिधिहरूले ती आवाजहरूलाई ती समस्याहरूलाई पहिलो कुरो त सदन मार्फत हामीले जनतामा पुर्याउनु पर्ने हो। त्यो सुनाउने वातावरण नै बनेको छैन। त्यसका बावजुद सरकारले अहिले खास गरेर थुप्रै कानुनहरू ऐनहरू नियमहरू बनाउनु पर्ने हो, विधेयकहरू ल्याउनु पर्ने हो, त्यसको तर्फ ध्यानै छैन। त्यसकारणले सदनलाई छल्ने र क्याबिनेटबाट निर्णय गरेर अगाडि बढ्ने खालको जुन वातावरण बनाएको छ र खास गरेर उहाँहरूले आफ्नो सेवा सुविधा बढाउनका लागि चाहिँ विधेयकहरू ल्याउने र अब जस्तो यही प्रदेश सभाको नियमावली चाहिँ संशोधन गर्ने भनेर कार्यदल बनाएर काम अगाडि बढाएको देखिन्छ। त्यो विधेयक सायद आउला पनि र अन्य जो जनताका समस्याहरू हल गर्ने, जनतालाई चाहिँ अगाडि बढाउने अथवा यहाँको समृद्धिसँग यहाँको विकाससँग जोड्ने चाहिँ विधेयकहरू ल्याउनु पर्ने थियो। त्यो चाहिँ केही पनि ल्याएको छैन आजको दिनसम्म। सम्पूर्ण जनताले देखिसकेको छ होइन। अब गठन भएको चाहिँ 6 महिना भयो, कम्ती 1 वर्ष शपथ खाएको छ, 1 वर्ष हुन थाल्यो। त्योभन्दा 1 महिना 2 महिना अगाडि पनि अर्कै सरकार थियो होइन। लगभग 1 वर्ष हुँदाखेरि पनि सरकारले कुनै गति लिएर चाहिँ काम गरेको छैन। काम भन्दा पनि एउटा काम गरेको चाहिँ मैले चाहिँ अनुभूति गरेको छैन। प्रदेश सरकारले बजेट निर्माण गर्ने बेला नै ठूलो उपलब्धि देखाएको दाबी गर्दै प्रदेश सरकारले बजेट कार्यान्वयन भइ नसकेका कारण जनतामा सरकारको उपलब्धि नदेखिएको बताएको छ। सरकार गठनसँगै पुरानो सरकारको बजेटमा काम गर्दा उपलब्धि नदेखिएको दाबी गर्दै नयाँ बजेट कार्यान्वयन नहुँदै समीक्षा गर्नु हतार हुने बताएको छ। हाल बजेट कार्यान्वयनका लागि सबै मन्त्रालयहरू गृह कार्यमा रहेकाले चालु आर्थिक वर्षको पहिलो चौमासिकमै केही उपलब्धि देखिने सरकारको दाबी छ। सुदूरपश्चिम प्रदेश सरकार गठन भए यता बजेट निर्माण गर्नेदेखि लिएर सरकारले गर्ने दैनिक काम कारबाहीहरूलाई चाहिँ निरन्तरतातिर अगाडि बढेको छ। भर्खरै हाम्रो चाहिँ कार्ययोजना कार्यान्वयन कार्यविधि बनेर अब माथर कार्यालयहरूमा त्यो कार्यविधि जाने काम सुरु भएको छ। पहिलो चौमासिकमा अब 2-3 महिना हाम्रो बितेको छ। अब डेढ महिना जति बाँकी छ। 1.5 महिनाभित्रमा बाँकी रहेको हाम्रो जो काम छ त्यो काम अगाडि बढ्छ। कमल बहादुर शाहको नेतृत्वमा गत वर्ष माघ 27 गते सरकार गठन भएको थियो। त्यसपछि बजेट ल्याउने र पास गर्ने बाहेक अन्य उपलब्धि देखिन सकेका छैनन्। नयाँ र युवा क्याबिनेटले पक्कै विगतभन्दा राम्रो हुने अपेक्षामा रहेका प्रदेशवासी उपलब्धि नै कुनै नदेखिएपछि जुन जोगी आए पनि कानै चिरेका उखानको संज्ञा दिन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। केही समय त शान्त भएको पशुपतिको जलहरीमा अनियमितताको ठहर गर्दै अख्तियारले मुद्दा दायर गरेपछि फेरि चर्चामा आएको छ। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल, हालका सदस्य सचिव मिलन कुमार थापा र बेसेट नाइके अरुण कुमार श्रेष्ठले सुन 1 किलो बढी हिनाबिना गरेको ठहरसहित अख्तियारले मुद्दा दायर गरेको हो। पशुपतिका प्रतिनिधिहरूले भने जलहरी निर्माणका बेलामा समेत भ्रष्टाचार भएको हुँदा अझै सूक्ष्म अनुसन्धान गर्नुपर्ने बताएका छन्। अभिषेक सुनारको रिपोर्ट। विमानस्थलको 60 किलो सुन चर्चामा आएपछि सिलाको पशुपतिको सुन फेरि एकपटक चर्चामा आएको छ। पशुपतिको गर्भगृहमा सुनको जलहरी राख्ने क्रममा अनियमितता भएको भन्दै उजुरी परेपछि सुन नै निकालेर तौल लिई मामिला शान्त बनाएको अख्तियारले फेरि झस्काएको छ। जलहरीको विषयमा अनुसन्धान गरिरहेको अख्तियारले भ्रष्टाचार भएको ठहर सहित 3 जना विरुद्ध मुद्दा दायर गरेर पशुपति क्षेत्र विकास कोषलाई झट्का दिएको हो। अख्तियारले हालका सदस्य सचिव मिलन कुमार थापा, तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र कोषका विशेष नाइके अरुण कुमार श्रेष्ठ विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर भएको छ। तत्कालीन समयका कोषाध्यक्ष मिलन कुमार थापा सहित 3 जनाले 1,17,01,781 रुपैयाँ भ्रष्टाचार गरेको आरोप छ। जलहरी राख्ने क्रममा उनीहरूले 1 किलो 491 ग्राम 718 मिलिग्राम सुन अनियमितता गरेको अख्तियारको ठहर छ। पशुपतिका प्रतिनिधिहरूले भने जलहरीको निर्माणमा लाग्ने खर्च दाताहरूबाट उठाइएको हुँदा त्यसमा पनि 40 लाख भ्रष्टाचार भएको जिकिर गरेका छन्। त्यसको विषयमा पनि थप अनुसन्धान गर्नुपर्ने उनीहरूले सुझाएका छन्। सञ्चालक परिषदमा एउटा के निर्णय भएको छ भने जलहरी बनाउँदाखेरि 55 लाख रुपियाँ लाग्ने भन्ने एउटा सञ्चालक परिषदले एउटा निर्णय गरेको छ। पछि त्यो 55 लाख पनि दाताबाट लिने भन्ने कुराको निर्णय पनि भएको छ। दाताबाट पैसा लिने र दाताबाट पैसा लिएर कोषको पैसा खर्च नगर्ने र दाताबाट 55 लाख रुपियाँ तिर्ने कस बापतको भनेर त्यो पनि निर्णय भएको छ।
नेपाल राष्ट्र बैंकबाट खरिद गरिएको 103 किलो 773.1 ग्राम सुनको शुद्ध सुन, 102 किलो 614 ग्रामबाट सुनको जलरी निर्माणमा प्रयोग भएको सुन तथा निर्माणका क्रममा रुद्रगाडेश्वरमा बाँकी रहेको सुन समेत शुद्ध सुन 101 किलो 48.5 ग्राम सुन घटाउँदा 1 किलो 565.6 ग्राम सुनको परिणाममा अन्तर देखिएको र उक्त अन्तर देखिएकामा नेपाल राष्ट्र बैंकले प्रचलनमा ल्याएको जर्ती मापदण्ड अनुसार हुने 0.0725 ले हुन आउने 73.88208 ग्राम सुन घटाउँदा बाँकी हुन आउने 1 किलो 491.718 ग्राम सुन हिनामिना भएको अख्तियारको दाबी छ, जसमा उनीहरू दुवैजनाको प्रत्यक्ष संलग्नता रहेको भनिएको छ। सुन हिनामिना गर्ने कार्यमा प्रत्यक्ष भूमिका रहेका दुईजनालाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिम कारबाही गर्नुपर्ने भन्दै अख्तियारले आरोपपत्र दायर गरेको छ। त्यस्तै बिस्केट नायके अरुण कुमार श्रेष्ठले डाक्टर मिलन कुमार थापाको निर्देशन बमोजिम चाँदी तथा तामामा सुनको परिणाम कम गरी चाँदी र तामाको परिणाममा वृद्धि गरी सुनको हिनामिना गर्ने कार्यमा संलग्न रहेको देखिएको अख्तियारको ठहर छ, जस अनुसार उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिम कारबाही गर्नुपर्ने राय विशेष अदालतले दिएको हो। अख्तियारले मुद्दा दायर गरेपछि पशुपति क्षेत्र विकास कोष तरङ्गित भएको छ। जलहरी प्रकरणमा चोखिने दाउ खोजिरहेको विकास कोषलाई यस विषयमा सोध्न खोज्दा सम्पर्कमा आउन चाहेनन्। पशुपतिका प्रतिनिधिहरूले भने आफ्नो करतुत लुकाउनका लागि नै उनीहरू पन्छिएको दाबी गरेका छन्। जलहरीमा घोटाला गर्न गिरोह नै लागेको हुँदा आफू बस्न विभिन्न प्रपञ्च रचिरहेको उनीहरूको ठहर छ। मैले खाएको छैन, मैले भ्रष्टाचार गरेको छैन भनेर रोइ कराई गर्नुभन्दा पनि त्यो तथ्यको हिसाबमा प्रमाणित हुने कुराहरू हुन् नि। अख्तियारले त कसैलाई रिसिभीको हिसाबमा, कसैलाई व्यक्तिगत रिसिभी साट्नको लागि त मुद्दा दायर गरे होइन होला नि। त्यो त उहाँहरूले नै गरेको कागज, उहाँहरूले नै गरेका मुचुल्का, उहाँहरूले नै खरिद गरेका विभिन्न सिस्टमेटिक तरिका सबै कुराहरू हेर्दाखेरि नै अख्तियारले यहाँ भ्रष्टाचार भएको छ भन्ने कुरा प्रमाणित गरे होला नि। सुनको विषयमा चर्चा भएपछि कम सुन भेटिए फाँसीमा चढ्ने भन्दै गोहीको आँसु झारेका सदस्य सचिव थापाको करतुत अन्ततः अख्तियारले बाहिर ल्याइदिएको हो। त्यसो त सदस्य सचिव मिलन कुमार थापाले आफ्नो बचाउका लागि राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालयदेखि संस्कृति मन्त्रालयसम्म धाएका थिए। अख्तियारले मुद्दा चलाउने भेउ पाउँदा मन्त्रालयको डोरडुप गरेका थापाको प्रयास अख्तियारमा फाइदाजनक देखिएन। अहिले उनी मोबाइल स्विच अफ गरेर बसेका छन्। विशेष अदालतमा मुद्दा दायर भइसकेपछि अब उनको बस्ने सम्भावना कम नै देखिएको छ। तर पहुँच र पावरको भरमा नियुक्त भएका थापालाई बचाउन सरकार नलाग्ला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। आराध्य पशुपतिनाथ मन्दिरमा जलहरी काण्ड, घ्याम्पो काण्ड, जग्गा काण्ड लगायतका काण्डले बेला बेलामा चर्चा पाइरहन्छ। बेला बेलामा आउने यस्ता भ्रष्टाचारका काण्डले पवित्र पशुपतिमा भ्रष्टाचार गर्न गिरोह नै लागेको पुष्टि भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, धार्मिक क्षेत्रमा भ्रष्टाचार हुनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। भगवान संसारको सबैभन्दा ठुलो विश्वास हो। यो भगवानको ठाउँलाई भ्रष्टाचार गर्छन् भने यी भ्रष्टाचार गर्नेहरू मान्छे लिने के छन् संसारमा? वास्तवमा यो सरासर नराम्रो कुरा हो। यो भ्रष्टाचार गर्ने र गराउने दोषी हुन्। होइन, त्यो त खराब भयो। यो त्यस्तो त हुनुपर्ने। यो धार्मिक जग्गामा त धार्मिक काम हुनु पर्यो, भ्रष्टाचार हुन त राम्रो भएन। अब भ्रष्टाचार हुँदैन वास्तवमा, किनभने एउटा धार्मिक पवित्र स्थल भएको नाताले पनि हामीले सत्य असत्यमा विश्वास गर्दाखेरि भ्रष्टाचार गर्नु महापाप हो। भ्रष्टाचार चाहिँ हुनु हुँदैन थियो खासमा, किनभने यहाँको समितिले नै फर्स्टमा पहल गर्नुपर्ने हो नि त। यो विषयलाई कसरी संरक्षण गर्ने, कसरी चाहिँ यसलाई जोगाएर राख्ने भनेर अब भ्रष्टाचार खास नहुनु पर्ने हो, गरियो। भ्रष्टाचारको कुरा त धार्मिक स्थलमा होइन, कहीँ पनि हुनु हुँदैन होइन। तैपनि यहाँ चाहिँ यो एकदम घटिया त धर्म नमान्ने मान्छेहरू जो हिन्दूको नाममा, हिन्दू होइन जो हिन्दू मान्दैन त्यस्तो मान्छेलाई पाप धर्मको डरै नभएर मात्रै हो यस्तो गर्ने होइन। हामीलाई चाहिँ अलिकति भगवान मान्ने भएको भएर डर लाग्छ, हामी चाहिँ त्यस्तो गर्न सक्दैनौँ। खासै हुँदै नहुनुपर्ने कुरा हो, त भइरहेछ। यसलाई चाहिँ अब सरकारले केही गरोस्। जुन मान्छेको आस्थासँग जोड्या नि त धार्मिक स्थल भनेको, अनि मान्छेको आस्थासँग भ्रष्टाचार भनेको त्यो भनेको हजुर हामी सबैको धर्मलाई ठेस पुग्यो। एक किसिमले जलहरीमा गर्दा शिवलाई चढाउने जलहरी, सुनको जलहरीमै भ्रष्टाचार गरिदिरहेछन्। अनि नेताहरूमा अलिकति नैतिकता रहेन क्या, भ्रष्टाचारीहरूमा अलिकति नैतिकता चाहिँ हुनु पर्थ्यो, त्यो नैतिकता पनि रहेन क्या।
सर्लाहीको हरिपूर्व नगरपालिका 2 मा करिब 7 करोडको लागतमा निर्माण भएको 15 शय्याको नगर अस्पताल निर्माण सम्पन्न भएको 2 वर्ष हुँदा समेत प्रयोगविहीन भएको छ। ठेकेदार कम्पनीले निर्माण सम्पन्न गरी हरिपूर्व नगरपालिकालाई हस्तान्तरण गरिसकेको 15 शय्याको अस्पतालमा स्वास्थ्य कर्मीहरूका साथै अनावश्यक औषधिहरूको समेत व्यवस्था हुनु त परको कुरा सञ्चालनमा समेत आउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पाडीको रिपोर्ट। को हरिपूर्व नगरपालिका 2 का स्थानीय जग्गादाताहरूले जग्गा दिएर निर्माण गरिएको 15 शय्याको नगर अस्पताल सञ्चालनमा ल्याउने विषयमा आन्तरिक राजनैतिक कारण भएकाले स्थानीयलाई शास्ति भएको छ। नगरभित्र निजी स्वास्थ्य संस्थाहरू पनि व्यवस्थित नरहेको भए पनि नगर अस्पताल सञ्चालन ल्याउने विषयमा सरकारवालाहरू मौन देखिएका छन्। विकासको काममा राजनैतिक सहमति नहुनु हरिपूर्ववासीको लागि दुःखको कुरा रहेको स्थानीयको भनाइ छ। उहाँहरूको अब कि फलानुको नाम हुन्छ मेरो हुँदैन, यही सोच चिन्तन मानसिकताको कारणले यो अस्पताल सञ्चालन भइरहेको छैन। न त आज शिक्षा स्वास्थ्य कृषि सबै जनप्रतिनिधिले भन्छ हाम्रो अनि कि यही हाम्रो चाहना छ यहाँ होस्, तर यसमा कुनै छैन। ठिक छ, हाम्रो नगरपालिकामा कुनै यस्तो विषय छ जसमा कसैको चित्त बुझिरहेको छैन, त्यसमा तपाईँ यानि कि अवरोध गर्नुहोस् न, तर विकासको काममा किन? यसमा त सबैलाई जिम्मेवार हुनु पर्यो, तर कोही त्यस्तो जिम्मेवारी देखा परिरहेको छैन। करिब रु 7 करोडको लागतमा निर्माण भएको 15 शय्याको नगर अस्पतालको भवनमा मध्य प्रदेश सरकारले व्यवस्था गरिदिएको प्रयोगशाला मात्र सञ्चालनमा रहेको भए पनि प्रयोगशालामा पनि आवश्यक पर्ने केमिकलहरूका साथै किटहरूको अभाव रहेको ल्याब टेक्निसियनहरूले बताएका छन्। उहाँहरूले चाहिँ ल्याब व्यवस्थापनको कार्यमा चाहिँ अब रिएजेन्ट जुन हामीले सिक्यो र उहाँहरूले व्यवस्थापन गर्नुपर्ने सामानहरूमा चाहिँ खरिद गर्नुपर्ने उहाँहरूले प्रक्रिया जनाउनु भयो र त्यसमा चाहिँ हामीले माग गरेको सामानहरूको लिस्ट दिँदा खरिद गर्ने प्रक्रियामा चाहिँ अहिले सम्भव नहुने देखियो, किनभने यहाँ लामै समयदेखि चाहिँ प्रशासकीय प्रमुख विहीन यो नगरपालिकामा चाहिँ अब खरिदको काम चाहिँ उहाँ नभइकन नहुने कुरो जस्तो हाम्रो स्वास्थ्य शाखा प्रमुखले पनि अहिलेसम्म उहाँहरूले त्यस्तै भन्नुभएको छ होइन। गत आर्थिक वर्षमा कर्मचारी भर्ना र आवश्यक सामग्री खरिदका लागि भन्दै रु 80 लाख बजेट हरिपूर्व नगर अस्पतालका लागि छुट्याइदिएको भए पनि राजनैतिक द्वन्द्व तथा आन्तरिक विवादका कारण उक्त बजेट प्रयोग हुन सकेन। लामो समयसम्म राजनैतिक द्वन्द्वका कारण नगर परिषद नहुँदा नगर अस्पताल सञ्चालनको काम अन्यलमा परेको छ। यो 15 बेडको अस्पताल हाम्रो लगभग बनेको 2 वर्ष भइसक्यो, तर सञ्चालनमा अहिले नआएको कारण मेन कारण त्यही राजनीतिक कारण हो। किनभने अब 79-80मा 80 लाख रुपियाँ छुट्याएको थियो, त्यो 80 लाखमा 40 लाख त्यहाँ डक्टरदेखि लिएर अरू स्टाफ भर्ना गर्ने र 40 लाख त्यहाँ फर्निचरहरू खरिदको लागि थियो। तर हाम्रो नगरपालिका 79-80मा असार 10 गतेसम्म तालाबन्दी नै थियो, जसले गर्दा त्यो बजेट चल्न सकेन र त्यो सञ्चालन हुन सकेन। र यसपालि पनि सञ्चालन हुन्छ भनेर हामीहरूले स्वास्थ्यकाबाट पहल गरेको थियौँ, तर अहिलेसम्म परिषद नभएको कारणले गर्दा त्यो सञ्चालनमा आउन सकेको छैन। यस क्षेत्रमा सरकारी तथा निजी कुनै पनि सुविधा सम्पन्न अस्पताल नरहेकाले सामान्य रोगको उपचारको लागि पनि स्थानीय मलङ्गवा, वीरगञ्ज, जनकपुर तथा काठमाडौँ र भारतका विभिन्न सहरमा जान बाध्य छन्। आफ्नै गाउँघरमा सुविधा सम्पन्न अस्पताल निर्माण भएपछि खुसी भएका हरिपूर्ववासी अस्पताल सञ्चालनमा नआउँदा निराश भएका छन्। करोडौँको लगानीमा बनेको अस्पतालको संरक्षण गर्ने दायित्व स्थानीय सरकारको रहेको भए पनि स्थानीय सरकार हरिपूर्व नगरपालिकाले आफ्नो दायित्व बोध नगरेको स्थानीयको गुनासो छ। हरिपूर्व नगरपालिकामा छुट्टै आन्तरिक तथा राजनैतिक द्वन्द्व चलिरहेका कारण प्रमुख प्रशासकीय अधिकृत समेत नगरपालिकामा नबस्ने गरेको पाइएको छ। हजारौं जनताको सुविधाको लागि करोडौँको लगानी गरेर सरकारले निर्माण गरेको अस्पताल हरिपूर्व नगरपालिकाको गैर जिम्मेवारीपनले गर्दा सरकारको लगानी बालुवामा पानी जस्तै भएको छ। सगरमाथा टेलिभिजनका लागि शङ्कर पहाडी, सर्लाही। एसिया बैंकका शाखा प्रबन्धकले ग्राहकको रकम अपचलन गरेको भन्दै प्रहरीमा उजुरी परेको छ। सहुलियत ब्याज दरमा ऋण मिलाइदिने भन्दै ग्राहकको 2 करोडभन्दा बढी रकम ठगी गरेको भन्दै रौतहट गरुडा शाखाका म्यानेजर विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। जिल्ला प्रशासन कार्यालयमा उजुरी परेपछि जिल्ला प्रहरी कार्यालय रौतहटले ठगीको विषयलाई लिएर अनुसन्धान अघि बढाएको छ। अमृत ढकालको रिपोर्ट।
एनआइसी एसिया बैंकका कर्मचारीले ग्राहकलाई ठगेको भन्दै प्रहरीमा उजुरी परेको छ। रौतहटको गरुडा बजारमा रहेको एनआइसी एसिया बैंकका शाखा प्रबन्धक अमोद गुप्ता सहितका कर्मचारीको मिले महत्त्वमा ग्राहकलाई 2 करोड 5 लाख रुपैयाँ ठगी गरेको उजुरी जिल्ला प्रशासन कार्यालय रौतहटमा परेपछि प्रहरीले ठगीको विषयलाई लिएर अनुसन्धान अघि बढाएको हो। एनआइसी एसिया बैंकको गरुडा शाखाबाट कृषि सहुलियत ऋण स्वीकृत गरेपछि खाली चेकमा हस्ताक्षर गराएर बैंकका कर्मचारीले रकम निकालेको भन्दै 3 जना पीडितले उजुरी दिएका हुन्। म लोन लिए 4 करोड 75 लाख पैसा एनआइसी बैंकबाट। कुन बैंक शाखा? एनआइसी बैंकबाट गणुका शाखाबाट मेरो काम भयो। लोन बुक थियो मेरो चन्द्रलिङ्गापुर शाखाबाट। त्यो लोन लिन बित्तिकै 2 जना मान्छे आयो मेरो सामनेमा, अमोद गुप्ता र दिनेन्द्र झा। अनि दुवैजना भनेर तपाईँ लोन लिनु है, तपाईँको एग्रिकल्चर लोन गराइदिन्छु है, अनि त्यस बापत तपाईँले 85 लाख पैसा दिनुपर्छ। अनि त्यो पैसा म तपाईँको 2 महिना पछि पैसा दिन्छु, नत्र तपाईँले कुनै जग्गा दिन्छु। मलाई भन्नुभयो ठ्याक्कै यस्तै भनेको। अनि न आजसम्म मेरो पैसा फिर्ता भएको हो। ऋण स्वीकृत र कर्जा प्रवाह गरे बापत शाखा प्रबन्धक अमोद गुप्ताले जय बाबा वैद्यनाथ एग्रिकल्चर कम्पनी पराली चन्द्रपुर नगरपालिका वार्ड नम्बर 10, अशोका एग्रिकल्चर दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 1 र अम्बे कृषि फर्म चन्द्रपुर नगरपालिका वार्ड नम्बर 8 का प्रोप्राइटरसँग सापट्टी भन्दै 2 करोड 5 लाख रुपैयाँ 7 महिना अघि आफैले लिएर फिर्ता नगरेको आरोप लागेको छ। यस्तै बैंकका प्रबन्धक गुप्ताले अशोका एग्रिकल्चरका सञ्चालक अशोक कुमार शाहसँग 9 वटा खाली चेकमा हस्ताक्षर गराएर रकम झिकेको पीडितले दाबी गरेका छन्। ब्ल्याङ्क चेक किन दिए भन्दाखेरि उहाँले के विश्वास दिलाउनु भयो, हामी चाहिँ ब्याङ्कर्स हौँ, हाम्रो नाममा चाहिँ काट्न मिल्दैन, तपाईँहरूले ब्ल्याङ्क चेक दिनुहोस्, यति त विश्वास गर्नुहोस्, ब्ल्याङ्क चेक दिनुहोस्, ब्ल्याङ्क चेकमा हामी आफ्नो व्यक्तिको नामबाट निकाल्छौँ भनेर दियो। त्यो व्यक्तिको नामबाट निकालिएको छ, जुन व्यक्तिको सबै डकुमेन्टदेखि लिएर सबै यहाँ छ हामीसँग, स्टेटमेन्टदेखि सबै कुरा प्रमाण हामीसँग छ, उहाँहरूसँग पनि छ। के छ भन्दाखेरि उहाँ व्यक्तिहरू कुनै पनि हाम्रो चिनाम्रो व्यक्ति होइन। अर्को त एउटा भन्ने पैसा त झिक्नुभयो, त्यसपछि न्यायपूर्ण त्यो पनि गरियो। अहिले आएर ब्याङ्कको चिठीहरू पनि काटेर पठाएको छन्, गन्तन्तीको लागि तिमीहरू यस्तो यस्तो गर्न जाँदैछौ, तिमीहरूलाई म मुद्दा के अरे तिमीहरूको कुनै पनि मुद्दा हामीलाई लाग्दैन, हामी ब्याङ्क गर्छौँ, तिमीहरूसँग प्रमाण छैन, यो छैन भन्दै दुनियाँ थरीको नाना थरीको न्यायपूर्ण कुराहरू गरियो। 9 वटा खाली चेकहरूलाई एनआइसी एसिया बैंक शाखा प्रबन्धक अमोद गुप्ताले बैंकका सुरक्षा गार्ड धर्मेन्द्र कुमार महतोको नाममा 9,95,000, सञ्जय यादवको नाममा 9,95,000, सचिन श्रीवास्तवको नाममा 9,95,000, पाना देवीको नाममा 9,95,000, राम बच्चु राउतको नाममा 9,95,000, आर्यन कुमार शाहको नाममा 9,95,000, आशा देवीको नाममा 5,34,000 रुपैयाँ झिकेको पाइएको छ। शाखा प्रबन्धक गुप्ताले 85 लाख भन्दा बढी रकम झिकेको पाइएको छ। यस विषयमा हामीले एनआइसी एसिया बैंकसँग बुझ्न खोज्दा बैंक सम्पर्कमा आउन सकेन, तर जिल्ला प्रहरी कार्यालय रौतहटले भने आवश्यक थप सूचना सङ्कलन गरेर अनुसन्धानलाई अघि बढाइने जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। नीति अनुसन्धान प्रतिष्ठानका पूर्व अध्यक्ष डाक्टर विष्णुराज उप्रेतीले जिल्ला निर्वाचन कार्यालयको आवश्यकता र औचित्य नभएको बताउनु भएको छ। सिंहदरबारमा मङ्गलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उप्रेतीले जिल्ला निर्वाचन कार्यालयले गर्ने काम अन्य निकायबाट हुने गरेको भन्दै त्यसको कुनै आवश्यकता नरहेको बताउनु भएको हो। चालु आर्थिक वर्षको बजेटमा सरकारले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने घोषणा गरे पनि त्यस विषयमा नबुझी विवाद हुँदा अर्थ मन्त्रालयले कार्यान्वयन गर्न नसकेको उहाँले बताउनुभयो। उहाँले मुलुकको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र मितव्ययी तुल्याउन निर्वाचन प्रणाली तथा व्यवस्थापन प्रक्रियामा आधारभूत सुधारको खाँचो रहेको र बन्न लागेको नयाँ निर्वाचन सम्बन्धी कानुनले केही सुधार गर्न सक्ने धारणा राख्नुभयो। निर्वाचन आयोगले गरेको अनुरोधमा नीति अनुसन्धान प्रतिष्ठानले नेपाल ल क्याम्पसको सहकार्यमा गरेको अध्ययनका क्रममा आयोगका पदाधिकारीहरूलाई छलफलमा बोलाउँदा इन्कार गरेको उहाँले गुनासो गर्नुभयो। उहाँले सबै प्रकारका निर्वाचनहरूको मिति ऐनमा तोक्नुपर्नेमा जोड पनि दिनुभयो। प्लस त्योहरू गरेर 39वटा नियोगहरू रहेछन् अहिले हाम्रो विभिन्न देशमा, तिनीहरूको मोबिलाइज गर्न सकिने। अनि त्यसपछि चाहिँ
निर्वाचन आयोगको एप्स पोर्टल मार्फतै भोटिङ गर्न पनि सकिने रहेछ। यो चाहने हो भनेदेखि अलिकति एकैचोटि हामीले संसार अहिले त 112वटा देशमै छन् रे नेपालीहरू, अब सबैमा नसकिएला एकैचोटि, तर यो सम्भव छ, गर्न सकिने रहेछ। उहाँले विदेशमा रहेका नागरिकको मताधिकारका विषयमा परराष्ट्र मन्त्रालयले सहयोग नगरेसम्म केही नहुने जिकिर गर्नुभयो। पर्साको जगन्नाथपुर गाउँपालिकाको मस्याहानीमा मृत अवस्थामा फेला परेकी कान्ति देवी विनको आफन्तबाटै हत्या गरिएको पर्सा प्रहरीले खुलासा गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जगन्नाथपुर गाउँपालिका वडा नम्बर 5 मस्याहानीका 36 वर्षीय भट्ट भनिने लालबाबु राउत बिन, 59 वर्षीय चन्द्रिका राउत बिन र 57 वर्षीय अमिका भनिने अमेरिका राउत बिन रहेको बताइएको छ। जगन्नाथपुर गाउँपालिका वडा नम्बर 5 मस्याहानीमा एक्लै बस्दै आएकी कान्ति देवीको गत असोज 1 गते आफ्नै जेठाजुहरू चन्द्रिका राउत बिन, अमेरिका राउत बिन र चन्द्रिका छोरा लालबाबु राउत बिनले पैसा लुट्ने उद्देश्यले हत्या गरिएको प्रहरीले जनाएको छ। चाडबाड नजिकिएसँगै इलामको विभिन्न बजारहरूमा अनुगमन तीव्र बनाइएको छ। जिल्ला प्रशासन कार्यालय, घरेलु कार्यालय, जिल्ला भेटेरिनरी कार्यालय इलाम, नगरपालिका तथा सरोकारवालाहरूको संयुक्त आयोजनामा बजारका विभिन्न पसलहरूको अनुगमन गर्न थालिएको हो। चाडबाडको समयमा बजारमा मासु पसलहरू धेरै मात्रामा चल्ने भएकोले इलाम बजारमा सञ्चालन भएका मासु पसलहरूको अवस्था, गुणस्तर चेकजाँच गर्ने कामहरू भएका छन्। अनुगमनको क्रममा इलाम बजारमा सञ्चालित विभिन्न मासु पसलमा फोहोरको मात्रा, मूल्य सूची नभएको, खरिद गरिएको बिल भरपाई नभएको भेटिएपछि प्रशासनले 10,000 को दरले जरिवाना गरेको छ। चाडबाडको समयमा खाद्यजन्य वस्तुबाट धेरै मानिसहरू बिरामी पर्ने भएकाले समय समयमा अनुगमन गर्दै आएको र अनुगमनलाई निरन्तरता दिने पनि प्रशासनले जनाएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सरकारले मुलुकको अर्थतन्त्रको वर्तमान अवस्थाका बारेमा स्पष्ट पार्नुपर्नेमा सांसदहरूको जोड, अर्थतन्त्रमा सुधार नदेखिएको भनाई। नेपाल राष्ट्र बैंकले शेयर धितो कर्जामा 12 करोडको सीमा बढाउन ढिला गर्दा लगानीकर्तामा निराशा, शेयर बजारमा दोहोरो अङ्कको गिरावट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। सांसदहरूले मुलुकको अर्थतन्त्रको वर्तमान अवस्थाका बारेमा सरकारले स्पष्ट पार्नुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनीहरूले सरकारले अर्थतन्त्रमा सुधार आएको दाबी गरे पनि अवस्थामा सुधार भएको नदेखिएकाले अर्थतन्त्रका अवस्थाका बारेमा सरकारले स्पष्ट पार्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। सांसदहरूले मुलुकको अर्थतन्त्रको वर्तमान अवस्थाका बारेमा सरकारले स्पष्ट पार्नुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनीहरूले सरकारले अर्थतन्त्रमा सुधार आएको दावी गरे पनि अवस्थामा सुधार नभएको देखिएकाले अर्थतन्त्रका अवस्थाका बारेमा सरकारले स्पष्ट पार्नुपर्नेमा जोड दिएका हुन्। बैठकमा सांसद विष्णु पौडेलले मुलुकको अर्थतन्त्रमा खुला बहस गर्नुपर्ने बेला आएको बताएका छन्। अर्थतन्त्रमा देखिएको समस्या र समाधानका उपाय निकाल्ने गरी छलफल चलाउनुपर्ने उनको भनाइ छ। अर्थतन्त्र मन्दीको अवस्थालाई सरकारले स्वीकार गर्नुपर्ने उनले बताएका छन्। पौडेलले अर्थतन्त्रको छलफलमा अर्थमन्त्री अनुपस्थित भएको भन्दै आपत्ति जनाएका हुन्। दोस्रो पटक उहाँ अनुपस्थित हुनुभएको छ। समितिले बोलाउँछ, उहाँ आउँछु भन्नुहुन्छ, तर उहाँ आउनुहुन्न।
यो चाहिँ उचित भएन भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। म यसले आज चाहिँ म पक्कै पनि उहाँले स्किप गर्नुभएको चाहिँ होइन नै होला भन्ने अनुमानका साथमा म के आग्रह गर्छु भनेदेखि यो अर्थ मन्त्रालयले सामान्य प्रस्तुति सामान्य जानकारी लिएर होइन अर्थतन्त्रको समग्र अवस्थाका बारेमा विस्तृत प्रतिवेदनका साथमा अब एयर ट्राभलबाट चाहिँ उक्लिराखेका छ। अब एउटा चुनावी प्रसङ्गमा होइन एकदमै इडियोसिन्क्राटिक खालको नीतिको प्रतिफल स्वरूप यहाँ अलिकति अस्वाभाविक वृद्धि भएको जस्तो पनि देखिन्छ। मैले ठ्याक्कै आँकडा टुक्राएर हेरेको छु तर औसतमा यी कुराहरू लुक्छ। त्यसैले पत्र खेलाएर के हो त साँच्चीकै यो सेकुलर इन्क्रिज होइन बढ्नेतिरै गएको हो कि कस्ता प्रकृतिका आइरहेका छन् होइन हाम्रा जुन तथ्याङ्कहरू छ नि औसत 48 कहीँ न कहीँ त गल्ती भइहाल्छ। अनि त्यो गल्तीका आधारमा तपाईँको छानबिन गर्ने जेल हाल्ने अनुसन्धान गर्ने र दुःख दिएको दिन्छ। आज विदेशमा जानुहोस् त व्यवसायीहरूको घरमा सरकारी कर्मचारी जान्छन् किनभने व्यवसायी यदि भयो भनेपछि बल्ल पो देश विकास हुने हो, कर्मचारीले देश विकास हुने होइन। कसैले कोही सचिव भयो कोही मुख्य सचिव भएर देश विकास हुने होइन। कोही व्यवसायीले राम्रो आम्दानी गरे लगायतले बजेटले लिएका नीति कार्यान्वयनका लागि अर्थले समन्वयकारी भूमिका निर्वाह गरिरहेको बताएका छन्। उनीहरूले बजेट कार्यान्वयनमा देखिएका समस्या पहिचान गरेर सुधार गर्नुपर्ने धारणा पनि राखेका थिए। शेयर बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। गत बिहिबार यो साताको पहिलो कारोबार दिन आइतबार बजार परिसूचक लगातार 2 दिन गिरावट भए पनि सोमबार सामान्य सुधार भएको थियो। तर आज मङ्गलबार फेरि बजार घट्यो। गत सातादेखि चलेको मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 12 करोडको सीमा बढाउन समाचारले केही दिन घट्न रोकिएको बजारलाई फेरि घट्न थालेको हो। राष्ट्र बैंकले उक्त सीमामा पुनरावलोकन गर्न ढिला गर्दा लगानीकर्ता निराश बनेका छन्। लगानीकर्तामा निराशा बढ्दा नेप्सीसँगै कारोबार रकम पनि घटेको छ। मङ्गलबार बजार परिसूचक नेप्सी 17.5 अङ्कले गिरावट भएर 1958.72 को बिन्दुमा बन्द भएको छ, जुन सोमबारको भन्दा 0.88% गिरावट भएको हो। सबै उपसूचकमा गिरावट हुँदा नेप्सी पनि घटेको हो। व्यापार उपसूचक सर्वाधिक 1.47% गिरावट हुँदा विकास बैंक, वित्तीय कम्पनी, होटल तथा पर्यटन, हाइड्रो पावर र अन्य उपसूचक 1% भन्दा बढीले गिरावट भएका छन्। नेप्सीसँगै कारोबार रकममा पनि गिरावट आएको छ। सगरमाथा समाचारमा अब पालो भएको छ खेल समाचार। चीनको हाङझाउमा जारी एसियन गेम्सको पुरुष क्रिकेटमा नेपालको राष्ट्रिय क्रिकेट टिम भारतसँग पराजित भएको छ। सोमबार भएको क्वार्टर फाइनलको खेलमा नेपालको क्रिकेट टिम भारतसँग 23 रनले पराजित भएको हो। भारतले प्रस्तुत गरेको 203 रनको लक्ष्य पछाएको नेपालले 9 विकेटको क्षतिमा 179 रन मात्र बनाउन सक्यो। शानदार प्रदर्शन गरेको नेपाल हारसँगै प्रतियोगिताबाट बाहिरिएको छ। एक रिपोर्ट। ड्र अनुसार नेपालले भारतसँग सेमिफाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो क्वार्टर फाइनलको रूपमा भारतसँग खेल्नेछ। उक्त खेलका नेपाल र भारत बीचको खेल मङ्गलबार बिहान 6:45 हुनेछ। नेपालले हालै मात्र एसिया कपमा भारतसँग खेलेको थियो, जसमा नेपालले भारत विरुद्ध 48.2 ओभरमा सबै विकेट गुमाएर 230 रन बनाएको थियो। दोस्रो इनिङ्समा वर्षाका कारण नयाँ लक्ष्य 23 ओभरमा 145 रन दिएको थियो, जुन भारतले बिना कुनै विकेटको क्षतिमा 20.1 ओभरमा भेटाएको थियो। प्रतियोगितामा 5 वटै टेस्ट राष्ट्रलाई सोझै क्वार्टर फाइनलमा स्थान दिएको थियो। क्वार्टर फाइनलमा नेपालले भारतसँग, पाकिस्तानले हङकङसँग, बङ्गलादेशले 6 विकेट लिने पहिलो खेलाडी हुन्। एसियाडमा भारत सबैभन्दा मजबुत टोली समेत हो। उपाधिको प्रमुख दावेदार भारतीय टोलीमा अधिकांश 2024को विश्वकपका खेल्ने दावेदार खेलाडी छन्। लगातार घरेलु क्रिकेट, उमेर समूह A, B र C अन्तर्राष्ट्रिय भ्रमण,
आइपिएल र भारतीय टोलीको अनुभवले गर्दा टोली मजबुत देखिन्छ। भारतसँग नेपालको असली परीक्षा हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। बझाङको चैनपुर केन्द्रबिन्दु भएर 6.3 रेक्टर स्केलको भूकम्प गयो। भूकम्पका कारण विद्यालय भवन तथा घरहरू भत्किए। नेपालगञ्जमा स्थानीय प्रशासनद्वारा अनिश्चितकालको लागि कर्फ्यू आदेश जारी। सामाजिक सद्भाव कायम गर्न प्रशासनको आग्रह। वर्तमान सरकार इतिहासकै असफल सरकार भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। सरकारको सुशासन अभियान तस्कर र हत्यारा संरक्षणमा केन्द्रित रहेको जिकिर। मुख्य पार्टीहरूको विदेश सम्बन्ध सत्ता केन्द्रित रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको आरोप। नेपालको राजनीतिक अवस्था अहिले सामान्य अवस्थामा नरहेकोले। र सरकार गठनको करिब 8 महिना पुग्नै लाग्दा समेत देखिने गरी कुनै काम नभएको भन्दै सुदूरपश्चिम सरकारको आलोचना। जनताका कुनै पनि गुनासो सुन्न नचाहिरहेको आरोप। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।